विद सुभाष अगम। दर्शकवृन्द, अहिले हामी जुन ठाउँमा बसेर संवाद गरिरहेका छौँ, गजेन्द्र मोक्ष दिव्य धाम। गजेन्द्रले मोक्ष प्राप्त गरेको ठाउँ र कोबाट भन्दा ग्रहबाट। ग्रहबाट त घाउ मात्र भएको थियो उसको खुट्टामा, तर गजेन्द्रले त्यही क्रममा जे कर्म गर्नुभयो त्यो क्रमले कर्मले गर्दाखेरि उहाँले मोक्ष प्राप्त गर्नुभयो, उहाँले परमात्माको धाम प्राप्त गर्नुभयो। यो धाममा बसेर हामी अहिले संवाद गरिरहेका छौँ, त्रिवेणी धाममा, नवलप्रासी जिल्लाको सुस्ता पश्चिम क्षेत्रमा। यहाँ बसेर स्वामी कृष्ण प्रपन्नाचार्यजी करपात्रजीसँग हामी संवाद गरिरहेका छौँ अगाडिको हप्तादेखि। उहाँसँग अब यति संवाद भइसकेपछि महाराजजी, अब यहाँको बारेमा नि केही नबताइकन कसरी संवादलाई चाहिँ अन्त गर्नु, त्यसले गर्दा हामी कहाँ छौँ, यो धामको महत्त्व के हो र यहाँ के प्रकल्पहरू चलिरहेका छन्, यसको बारेमा बताइदिनुहोस्। यो श्रीमद् भागवत महापुराण र पद्म पुराणमा, वराह पुराण आदि वामन पुराणहरूमा गजेन्द्र मोक्षको प्रसङ्ग आउँछ। यसलाई पौराणिक हिसाबमा त्रिकुट पर्वत भनेर पनि बताएको छ, गण्डकीको तटमा रहेको त्रिकुट पर्वत। यहाँ वारी र पारिपट्टि मिलाएर यतापट्टि देखिने जो हाम्रो मन्दिरभन्दा पछाडिको एउटा पर्वत छ, त उत्तरतर्फ एउटा छ, यता पश्चिमतर्फ छ। यसलाई सुन चाँदी र फलामको भनेर भागवतमा प्रसङ्ग पनि आउँछ। अहिले सुन चाँदी फलाम नभए पनि माटो चाहिँ त्यस कलरको छ, यतापट्टिको रातो छ, त्यता उता पश्चिम पूर्व साइडको सेतो छ, र उत्तरतिर रहेको जुन पश्चिमतिर रहेको जुन माटो छ त्यो कालो माटो छ। कुबेरको बगैँचा थियो, जहाँ अनेक प्रकारका वृक्षलताहरूले आदृत भएको, अनेक प्रकारका फलफुलले आच्छादित भएको, देवताहरू रमण गर्ने ठाउँ भनेर, यद्यपि नेपाल पुरै देवभूमि नै हो, र यो ठाउँको पनि त्यस्तो व्याख्या, यसरी व्याख्या आउँछ। र अहिले पनि तपाईँको यहाँ, अरू त थाहा भएन मलाई, झ्याप्पै याद आयो, खुब धेरै बेलहरू चाहिँ, यति ठुला ठुला बेलहरू फलेको, सबै प्रायः धेरै बेलहरू छ, कुसुमहरू छ, त्यस्तै प्रकारले यहाँ सबै प्रकारका अमलाहरू, आँपहरू, भित्रभित्रै केराका उहरू झाडीहरू, सबै प्रकारको फलफुल पनि प्रशस्त रूपमा जङ्गलमा छ। र यसमा गजेन्द्र भनेको हात्तीको राजा निवास गर्थे, जसलाई इन्द्रदुम्न नाम गरेका एकजना राजा थिए। उनले हिमालयमा गएर तपस्या गरिराखेको अवस्थामा अगस्त्य ऋषि जानुहुन्छ, इन्द्रदुम्न राजाले शालिग्राम भगवान राखेर सेवा गर्दै हुनुहुन्थ्यो। अगस्त्य ऋषि जानुभयो, गइसकेपछि उठेर ऋषिको स्वागत पनि गर्नुभयो, होइन, सेवामा नै तल्लिन हुनुहुन्थ्यो। ऋषिलाई झनक्क रिस उठ्यो, यसलाई राजा भएर अलिअलि के भगवान्को सेवा गर्न थालेको थियो, यति ठुलो अहङ्कार आएछ भनेर रिस उठेर भन्नुभयो, अरे मूर्ख, म आएँ आगतम स्वागतम केही नगरिकन तैँले मलाई अपमान गरिस्, तेरो आचरण हात्तीको जस्तो छ, जा त हात्ती बन भनेर श्राप दिनुहुन्छ। श्राप दिइसकेपछि राजालाई त्यो भाव चाहिँ थिएन, उनको अन्तःकरणको भाव चाहिँ सर्वेश्वर भगवानको आराधना गरिराखेको बेलामा प्रत्येक प्रत्येकको आराधना गर्नु या नमन गर्नु पर्दैन, अन्तःकरणमा हृदयदेखि नै मैले भगवानलाई नमन गरिराखेको छु भने सबैलाई नमन गर्नुपर्छ भन्ने महसुस नगरेर हजुरको अन्तर्यामी रूपमा रहनुभएको नारायणलाई मैले यहाँ सेवा गरिराखेको थिएँ, त्यही नमन गरिराखेको थिएँ, प्रभु मबाट गल्ती भयो, यति ठुलो श्राप दिनुभयो, क्षमा दिनुहोस् भनिसकेपछि गजेन्द्रलाई, गजेन्द्रबाट कसरी छुटकारा पाउन सक्छ भनेपछि, जा तैँले क्षमा मागिस्, म तेरो यो प्रार्थनालाई स्वीकार त गरेँ, तर मेरो मैले दिएको श्राप चाहिँ व्यर्थ जाँदैन, जतनलाई हात्ती त हुनेछस्, तर हात्ती भए तापनि मेरो वचन हो, भगवान् स्वयं नारायण आएर तेरो उद्धार गर्नुहुनेछ भनेर आशीर्वाद पनि दिनुभयो। त्यस्तै यहाँ जुन गोईको, हजुर, गोई हु नाम गरेको गन्धर्व थियो स्वर्गलोकको, देवल नाम गरेका ऋषि स्वर्गको देव नदीमा स्नान गर्न जानुहुन्छ, स्नान गरिराखेको अवस्थामा उसले
भगवान को चिंतन करने जप गरेर भगवान को ध्यान गरेर आधा पानी में उभिएर ध्यान गरिरहनु भएको थियो। अब यिनी हाहा हो हो चैव माध्य यी गन्धर्वहर को काम चाहिँ जोक्कर काम थियो स्वर्ग को जोक्करहरु केही न केही गरेर देवताहरुलाई आनन्दित दिने खुशी बनाउने हँसाउने ठट्टेउलो गर्ने काम उनीहरुको थियो। टाढादेखि आए अब यी ऋषिलाई एकछिन छटपटाउनु पार्नु पर्यो भनेर तलबाट भित्र पौडिँदै आएर च्याप्प खुट्टा समाएर फुत्त भित्र ताने नदीभित्र। अब ऋषि छटपटाउन थाल्नुभयो एकछिन समाएको समय गरे। अब त ऋषि धेरै आत्तिसकेपछि ऋषिलाई बाहिरतिर यसो फुत्त छोडिदिएर आफू चाहिँ पर गएर अट्टहास गर्दै हाँस्न थाल्यो मजाक उठाउन थाल्यो। देवताहरूले त्यो देखेर बडा खिल्ली उडाए भन्न थाल्यो ओहो ऋषि भगवान्को चिन्तन गरेर मर्ने भन्ने त यति ठुलो भएछ भनेर भन्दै थियो ऋषिलाई झमक्कै ऋषि टु ऋषिसकेपछि भन्ने जा तैँले गोईको जस्तो आचरण गरिस् मैले सन्ध्या गरिराखेको बेलामा जा गोई बन भनेर श्राप दिनुहुन्छ। उसले फेरि अब गोई बन भनेपछि त भयभीत भएर आयो चरणमा पर्यो मलाई क्षमा गर्नुहोस् मैले यति नगरी कसरी हँसाउन सक्छु र मेरो त यही नै काम थियो विभाजन गरेको मलाई यति ठुलो श्राप दिनुभयो सानो गल्तीमा भनेपछि अब मैले दिएको श्राप चाहिँ अन्यथा हुँदैन जा अब क्षमा मागिस् गोई बने पनि त भगवानकै हातबाट तेरो गोईबाट गोईको शरीर छुट्ने बेलामा भगवानको हातबाट छुट्नेछ भनेर आशीर्वाद पनि दिनुभयो। संयोगवश ती दुवैजना यहाँ गोई र हात्ती भनेर आउँछन्। हात्ती आउने जल विहार गर्ने पानी पिउने हात्ती अन्य साथीहरूको साथमा सधैँ क्रीडा गर्ने जाने गर्छ। एक दिन चाहिँ चरण समाएर दुइटामा द्वन्द हुन थाल्छ तानातान हुन थाल्छ। पहिले वास्ता गर्दैन एक्लै तान्न पनि खोज्छ नभए आएन भने एकछिन पछि गरौँला भनेर केही समय क्रीडा गरी पनि राखेको हुन्छ। अन्तिममा नसकेपछि हात्तीहरूले सुनमा सुन मिलाएर साथीहरूले सुनमा सुन मिलाएर तान्न खोजे। ऊ जलजन्तु थियो लामो समयसम्म युद्ध चल्यो अन्तिममा बिस्तारै बिस्तारै सुन निकाल्दै भगाउँदै गए हात्ती। कति दिन लड्ने हो चर्न आफ्नो खाना घुम्न थाल्यो सबैले छोडेर गए। छोडेर गइसकेपछि अन्तिममा एक्लै भयो एक्लै पनि सङ्घर्ष गर्यो सकेन असहाय भयो। असहाय भएपछि भगवान्को स्तुति गर्छन् जसलाई गजेन्द्र मोक्ष स्तोत्र भनेर पुरै एक अध्यायमा त्यसको आख्यान छ। त्यो स्तुति गरिरहँदाखेरि उसले पूर्वजन्मको सबै स्मृति लायो मान्छे कहिलेकाहीँ हुन्छ नि एकान्त चिन्तन गरिराखेको बेलामा दुःख भएको बेलामा मान्छे अलिकति उसमा चाहिँ पुराना पुराना सम्झनाहरू पनि स्मरण आउँछ। पूर्वजन्मको स्मृति थियो राजा थियो भगवान्को सबै चिज त्यागेर जङ्गल हिमालयमा गएर तपस्या पनि गरेको थियो। हिमालयको तपस्या ऋषिको श्रापले गर्दाखेरि हात्ती बने तापनि संस्कार त थियो पहिले गरेका कर्महरूको पनि केही उदयमान हुन्छन् यस्ता धेरै प्रसङ्गहरू धेरै ठाउँमा आउँछ। यति दिव्य स्तुति गर्छन् कि त्यो स्तुतिलाई सुनिसकेपछि आकाशमण्डलमा साह्रै देवदेवताहरू आउँछन् उसले ओम नमो भगवते तस्मै यतै यतसिद्धात्मकम् पुरुषाय आदिबीजाय परेशाय विधिमहि म त्यो परम पुरुष परमात्मालाई नमन गर्दछु जो चित अचित जड र चेतन रूपमा सबै प्रकारको सृष्टि गर्नेवाला छ। पुरुषाय आदिबीजाय सबैको आदि बीज कारण छ परेशाय विधिमहि यस्तो परम पुरुष परमात्मालाई म ध्यान गर्दछु जसले यो सबै जीवहरूको अन्तःकरणमा रहेर प्रेरणाद्वारा सबै कर्महरू गरिराखेको हुन्छ इन्द्रियहरूमा रहेको हुन्छ आदि आदि लामो स्तुति छ। र जो एकान्तिक भक्तहरूको लागि अत्यन्त एकान्तिनो यसन कञ्चनार्थ मान्छन् तेवै भगवत प्रपन्न भगवान्का शरणागत जीवहरूले प्रपन्नहरूले भगवान्का भक्तहरूले के चाहन्छन् भन्दाखेरि केवल भगवान्को चरणारविन्द मात्रै चाहिराखेका हुन्छन्। त्यो बाहेक अरू केही पनि चाहेका हुँदैन। संसारको वैभव ऐश्वर्य सुख समृद्धि स्वर्ग वैकुण्ठ पातालोक नागलोकको राज्यलाई पनि त्यागेर केवल हजुरका चरणारविन्दलाई चाहेका हुन्छन् त्यस्ता चरण कमलमा मेरो म नमन गर्दछु मलाई आएर यो सङ्कटबाट रक्षा गरिबक्छुस् भनेर यसरी
स्तुति गर्दै गर्दै जान्छन्। आकाशमण्डलमा देवताहरूले नाम कसैको लिएको थिएन, कसैले पनि रक्षा गर्नको लागि अगाडि आउँदैनन्। नआएपछि अब त गोइले तान्दै गइराखेको थियो, तान्दा तान्दा अब डुब्नै थाल्यो। डुब्न थालिसकेपछि अब अन्तिममा एउटा कमलको पुष्प लिएर, हे नारायण अखिल गुरु भगवान् नमस्ते, हे नारायण हे अखिल गुरु हे भगवान् हजुरलाई नमस्कार छ, नमस्ते हजुरको म शरणमा पुग्छु, ते नमः हजुरको म नमन गर्दछु भनेर यसरी स्तुति गरिसकेपछि भगवान् आउनुहुन्छ। वराह पुराणको अनुसार भगवान् आउनुहुन्छ, आएर मुक्तिनाथ भगवान् आउनुभयो भन्ने पनि छ। मुक्तिनाथ भगवान् आउँदाखेरि सुदर्शन चक्र छोड्नुहुन्छ। सुदर्शन चक्र जुन जुन शिलामा टक्राउँदै टक्राउँदै आउँछ, तत्त शिलामा चक्राङ्कित हुन्छ र ती शिलाहरूमा चक्र भेटिन्छन् भनेर यसरी यो शालिग्राम भगवान्मा देख्ने चक्र चाहिँ गजेन्द्रलाई उद्धार गर्न भगवान् आउने बेलामा छोडेको चक्रले दागहरू देखेको छ, केही त्यस्तो छ भने भागवतमा चाहिँ भगवान् गरुडारूढ भएर आउनुहुन्छ। यति आतुरतामा आउनुहुन्छ कि भगवान्ले ना रा भनेर भगवान्ले भन्दाखेरि वैकुण्ठबाट भगवान् हिँडिसक्नुहुन्छ। गरुडको वेग मनको भन्दा सयौँ गुणा धेरै ठुलो वेग छ। त्यति वेगवाला भगवान् पनि त्यो गरुडको जुन वेग छ त्यो वेगलाई पनि भएन गरे, भगवान्लाई यति गजेन्द्रमाथि उद्धार गरौँ भने यति उत्कण्ठा यति छिटो भगवान्लाई आतुरता भयो कि गरुडको वेगलाई पनि कम भयो र माथि लगाएको पीताम्बर पनि उडेर जान्छ। जहाँ यो सिजी अहिलेको सिजीभन्दा तलपट्टि पितौजी घाट भन्ने छ, भगवान् गजेन्द्रलाई मोक्ष गर्न आउने बेलामा चाहिँ त्यहाँ पिताम्बरी झरेको भएर पिताम्बरी पिताम्बरी भन्न असिलो हुँदा हुँदै अहिले पितौजी भनेर भन्छ। यो गजेन्द्रलाई मोक्ष गर्नको लागि भगवान् आएको भएर हजुर आउने बेला पिताम्बरी झरेको भएर पितौजी घाट भनिन्छ। आएर सुदर्शन चक्रले गोईको मुखलाई विदीर्ण गरेर विदीर्ण गरेर गजेन्द्रलाई भगवान्ले मोक्ष गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भगवान्ले यो नारायणले अवतार लिएर आएको ठाउँ हो। भगवान्ले गजेन्द्रलाई मोक्ष गर्नुभन्दा पहिले ग्राहको मोक्ष गर्नुहुन्छ सर। भगवान्को शरणागतिभन्दा पनि यदि आचार्यको महापुरुषको भक्तको शरणमा पर्यो भने त्यस्ता जीवलाई भगवान्ले अझ छिटो तिनको उद्धार गर्नुहुन्छ। यद्यपि हेर्दाखेरि दुश्मन भावले गोईलाई समाए पनि, के अरे गजलाई समाए पनि, आखिर समाएको कलाई थियो त भन्दाखेरि भगवान्कै भक्तले समाएको थियो। भगवान्को भक्तको चरण पक्रेको कारणले गर्दाखेरि गजेन्द्रलाई भन्दा पहिले भगवान्ले आफ्नो सुदर्शन चक्रले ग्रहलाई उद्धार गर्नुभयो। र चक्र यसलाई चक्र तीर्थ पनि हुन्छ, गण्डकी चक्र नदी तीर्थ चाहिँ चक्र तीर्थ पनि हो। चक्र तीर्थ नैमिषारण्यलाई पनि चक्र तीर्थ भनिन्छ, काशीलाई पनि चक्र तीर्थ भनिन्छ। भगवान् विष्णुको जहाँ जहाँ चक्र स्पर्श भएको हुन्छ त्यसलाई चक्र भूमि भनेर भनिन्छ। भगवान् सुदर्शनको चक्रको स्पर्शको भूमिको विशेषता के भन्दाखेरि चक्रको विशेषता नै जसलाई चक्रले स्पर्श गर्छ त्यसलाई मोक्ष गतिले प्राप्त हुन्छ जीव। त्यसर काशी कामा मर्नको लागि जान्छन्, काश्यान मरणान मुक्ति भनेको छ। काशीमा मरण गर्नले जीवले मोक्षलाई प्राप्त गर्न भनिन्छन् भने यो गण्डकीको तटमा चाहिँ भगवान् शालिग्राम चक्रै चक्र जता हेर त्यतै चक्र हुनुहुन्छ। सर गण्डकीको मा तटमा जल थल नव जहाँ मृत्यु भए पनि उसले मोक्ष गतिलाई प्राप्त गर्दछ। त्यसमा पनि भगवान् श्रीहरि नारायण सम्मुखमा होस्, चक्रले सुदर्शन चक्रले स्पर्श गरेको होस्, त्यो भक्तको चरणमा समाएको कारणले गर्दाखेरि झन् धेरै माया गर्नुभयो ग्रहलाई भगवान्ले। र गजमा गजलाई पनि मोक्ष गरिसकेपछि वाहनको स्वरूपमा भगवान्ले स्वीकार गरेर यो क्षेत्रमा घुम्नुभयो। जुन जुन देवताहरू आउनुभएको थियो यता ब्रह्मचौरमा ब्रह्माजी बस्नुभयो, तल शिवालयमा भगवान् शिवजी बस्नुभयो, यता गणेशजी बस्नुभयो, माथि केवलानीमा दुर्गा माता बस्नुभयो। सबै भगवान्को अलग सबै भगवान् देवताहरू निवास गरेको भएर जहाँ सबै देवतासहित भगवान् विराजमान हुनुहुन्छ त्यसलाई धाम भनिन्छ। त्यसो भएर यो त्रिवेणी धाम रहन गएको छ। यसमा भगवान् जहाँ धाम हुन्छ त्यहाँ त्यो धाममा आफ्ना स्नान गर्नले अन्य ठाउँमा भन्दाखेरि सयौँ गुणा धेरै फल प्राप्त हुन्छ।
र भगवान स्वयं अवतार लिएर गजेन्द्रलाई मोक्ष गरेको, हात्तीलाई त मोक्ष गरेको भने त्यस्तो ठाउँमा स्नान आदि गर्नाले पनि मोक्ष गतिलाई प्राप्त गर्छ। त्यसमा पनि यो ठाउँ पितृ मोक्षको लागि गण्डकीको तट पनि भयो, गजेन्द्रले मोक्ष प्राप्त गरेको पनि भूमि भयो, पितृहरूको नाममा गरेको जे चिज जे गरिन्छ त्यसले पितृहरूलाई मोक्ष प्राप्त हुन्छ। चक्राङ्कित शिला पनि छ, भगवान् अवतार लिएको भूमि पनि हो र भगवान्ले स्मरण गर्ने र चिन्तनीय ठाउँ पनि हो। शालिग्रामको क्षेत्र पनि भएको भएर यो क्षेत्रमा आफ्नो पितृहरूलाई आएर तर्पण दिने, श्राद्ध गर्ने, लाख बत्ती बाल्ने, पितृहरूको पितृकर्म गर्नुले उनीहरूको पितृहरूको मोक्ष भूमि भएको कारणले गर्दाखेरि यसलाई गजेन्द्रले मोक्ष पायो, यसरी गजेन्द्र मोक्ष भूमि भनिन्छ। पितृहरूको कर्म गर्नाले भगवान्ले सद्गतिलाई प्राप्त गर्नेछ। या कुनै दुःख सङ्कट आपद विपदमा पनि तिम्रो र मेरो यो संवादलाई यो चिजलाई कसैले स्मरण गर्छ भने त्यसले त्यो दुःख सङ्कटबाट म छुटकारा पाउँछ भनेर भगवान्ले आशीर्वाद पनि दिनुभयो। यो त्यस्तो पावन क्षेत्र र यही क्षेत्रमा नै पारि वाल्मीकि आश्रममा भगवान्को विराट मुक्तिनाथको मैले पहिले पनि संवादमा बताएको छु, यो चरण क्षेत्र हो। भगवान्को भक्ति चरणमै गर्नुपर्दछ, मोक्ष भूमि पनि हो, भगवान्कै चरणमै आएकालाई भगवान्ले मोक्ष पनि दिनुहुन्छ। र यो सीता माता भनेको लक्ष्मीको अवतार स्वरूप पनि हो, सीता माता भगवान्को चरणमा नै लिन हुनुभयो। त्यसरी यो पावन क्षेत्र अत्यन्त पवित्र छ, गजेन्द्र मोक्ष नारायण भगवान्ले स्वयं अवतार लिएको भूमि र यसमा मुक्तिनाथ पीठाधीश्वर श्री स्वामीजी महाराजले 2041 सालमा आएर एकचोटि अवलोकन गरेर केही समय बस्नुभएको, 48 सालदेखि त्रिवेणी क्षेत्रमा आएर मुक्तिनाथको ज्वालामुखीबाट अखण्ड ज्योति लिएर आएर अखण्ड ज्योति यो प्रज्वलित गरिकन केही समयपछि यहाँ बसेर साधना गरेर 56 सालदेखि यसको विकास र विस्तार गर्ने क्रममा प्रारम्भ भएको र आज नेपालको नमुनाको रूप छ। ऐतिहासिक मन्दिर निर्माण भएर गजेन्द्र मोक्ष नारायणको मन्दिर निर्माण पनि भइसकेको छ। यहाँ संस्कृत जो आश्रम भनिसकेपछि पञ्चशाला अनिवार्य हुन्छ, त्यसमा पाठशाला, यहाँ गुरुकुल सञ्चालित छ, आज 100 विद्यार्थीहरू अध्ययनरत छन् र धेरै विद्यार्थीहरू पढेर आफ्नो क्षेत्रमा गएर धर्म संस्कार संस्कृतिको पनि रक्षा गर्ने काम भइराखेको छ। त्यस्तै प्रकारले गौशाला, यहाँ लोकल गाई जो वैदिक गाई हुन् तिनको पालन पनि भइराखेको छ, करिब 150 भन्दा धेरै माथि गाईहरूको संरक्षण भइराखेको छ। पाकशाला हुन्छ जहाँ प्रसादी अन्न क्षेत्रहरू चलिराखेको हुन्छ, प्रातः सन्ध्यामा जो भक्तहरू आउँछन् सकेसम्म मुक्तिनाथ बाबाको लक्ष्य र उहाँको कोही भोको नजाउन आश्रममा आइसकेपछि मिठो खोज्न अन्त गए पनि भोको चाहिँ यहाँबाट त्यसको लक्ष्य हुन्छ। पाकशाला, यज्ञशाला, नित्य हवन आदिहरू हुन्छ, यजन भगवान्को नित्य आराधना हुन्छ र षड अष्ट सेवा भनेर बताइएको छ, जो आगम अनुसारको भगवान्को यजन हुन्छ त्यसलाई देवशाला भनेर भनेको हुन्छ। यसरी पञ्चशालाहरू सञ्चालित भएको कारणले गर्दाखेरि आश्रम हुन्छ र यहाँ यो चरणदेखि लिएर मुक्तिनाथ शिर पर्यन्त दामोदर कुण्डसम्म गण्डकीको तटमा रहेका क्षेत्रहरूलाई सबैले सेवा गर्दै जानुभएको छ र यहाँको पनि विकास निर्माणहरू अहिले अतिथि धर्मशाला निर्माणको कार्य चलिराखेको छ। टाढा टाढादेखि भक्तहरू आउने र त्यसमा आवासको अलिक अभाव भएको कारणले गर्दाखेरि अहिले करिब 22-23 करोडको लागतमा एउटा 5 तले धर्मशाला निर्माण हुँदैछ र गुरुकुल, गौशाला, अन्न क्षेत्रहरूमा धेरै भक्तहरूको सहयोग छ। जस्तो यहाँ कसैको जन्मदिन छ, जन्मदिनको दिनमा पूजाहरू हुन्छ र यसका संस्थापक सदस्य बनेर आजीवन अक्षयको सदस्य भन्ने 155,555 दियो भने जीवनभरि उसको जन्मदिन यहाँ भगवान्को तुलसी अर्चना गरेर उनीहरूलाई यहाँबाट भगवान्को चरणमा पूजन पनि हुन्छ, आए पनि उपस्थित भए पनि नभए पनि, र उनीहरू दिवंगत भइसकेपछि उनीहरूको नाममा भगवान्का बत्ती अखण्ड बत्ती बालेर सालमा एकचोटि तिथिको दिन कसै ब्राह्मणलाई लगाएर तर्पण दिने र भगवान्को 108 तुलसीले अर्चना गरिदिने त्यो तिथिमा,
त्यस्तो कार्य भएको भएर केही अक्षय कोषका सदस्यहरू पनि भइरहनु भएको छ। देखिराखेको मन्दिर 555 जना संस्थापक सदस्य बनेर 155,555 रुपियाँ दिएर यो मन्दिर निर्माण धेरैजनाबाट होस् भन्ने ध्येयको साथमा यो मन्दिर निर्माण भएको। कतिले आफ्नो पितृतिथिहरूमा पनि उपस्थित हुन नसकेकाले यहाँ ब्राह्मणहरूलाई भोजन गराउने, यहाँ अखण्ड बत्ती बाल्ने, यो नियमित पूजाहरूमा त्यसलाई समावेश गराएर केही न केही कर्महरू गराइराखेको कारणले गर्दाखेरि पनि यो कार्यहरू अन्न क्षेत्र आदि विद्यार्थी बटुकहरूलाई गौसेवाहरूलाई सेवा र टेवा पुगिराखेको छ। यही नै छ। हुन्छ, धेरै धेरै धन्यवाद प्रभुजी। हजुरको यो समयको लागि आभारी छु र साह्रै आनन्द आयो हजुरसँग सत्सङ्ग गर्न पाउँदा। फेरि पनि आउँदाखेरि सुधर्म टिभीको यात्राबाट खुसी लाग्छ हेरेर, र यस्ता धार्मिक आचार्यहरू सन्त महापुरुषहरूको वाणीलाई मुखरित गरेर सञ्जन समाजमा पुर्याउनु भएकोमा यहाँलाई सबैभन्दा धेरै धन्यवाद। हजुरको आशीर्वाद रहिरहोस्। हवस् त सुबेन, यो कार्यक्रम यतिन्जेल हेर्नुभएकोमा आभारी छु र गजेन्द्र मोक्ष दिव्य धामको बारेमा थाहा पाउनुभयो। यता नजिकै आउनुभएको बेलामा पनि अवश्य प्रवेश गर्नुहोला, र टाढै हुनुहुन्छ भने पनि नेपाल भ्रमण गर्ने सोचमा हुनुहुन्छ, तीर्थ स्थलको भ्रमण गर्ने सोचमा हुनुहुन्छ भने गजेन्द्र मोक्ष दिव्य धामलाई, त्रिवेणी धामलाई नछुटाउनुहोला। त्रिवेणी धाम अत्यन्तै रोचक, अत्यन्तै राम्रो, सुन्दर छ, र गङ्गाजीको दर्शन र गङ्गाजीमा चाहिँ बोटमा बसेर पारी माता सीता जहाँ पाताल प्रवेश गर्नुभयो, लव र कुशको जन्म जहाँ भयो त्यहाँ पनि जान सक्नुहुन्छ। निकै दिव्य स्थल छ, अवश्य आउनुहोला भन्दै कार्यक्रम रेकर्डिङ गरेर साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार, जय श्री मुक्तिनाथ। With Subhas Agarwal.